सो हेलो एभ्रीबडी, आज हामी यो भिडियोमा चाहिँ वर्क र पावर बुझ्न गइराखेको छौँ। यसमा चाहिँ वर्क के हो र कस्तोलाई हामी वर्क भर्ने, वर्क डन एगेन्स्ट ग्राभिटी के छ, वर्क डन एगेन्स्ट फ्रिक्सन के छ, त्यसपछि त्योसँगै रिलेटेड न्युमेरिकल प्रब्लम हामी चाहिँ कसरी सल्भ गर्ने, सँगसँगै पावर के हो र पावरसँग रिलेटेड चाहिँ न्युमेरिकल प्रब्लम के छ भन्ने चाहिँ हामी यसमा बुझ्छौँ। सो फर्स्टमा हामी चाहिँ वर्कतिर जाउँ। सो वर्क बुझ्नको लागि हामीले के गर्नुपर्ने छ भने चाहिँ वर्क डन बुझ्नुपर्छ होइन। त्यसको लागि चाहिँ अब वर्क डन भनेको चाहिँ कसलाई बुझिन्छ? वर्क डन मतलब काम भएको छ कि छैन, सिम्पली राइट। वर्क डन भनेको के हुन्छ? अब वर्क डन त्यस्तो कन्डिसनमा जुनमा चाहिँ त्यसले कुनै पनि अब्जेक्टले डिस्टेन्स कभर गरेको छ भने वर्क डन भन्न मिल्छ, नभए वर्क डन भन्न मिल्दैन। फर इक्जाम्पल अब यो डस्टर छ है, मैले यताबाट चाहिँ फोर्स लगाउँछु, यताबाट फोर्स लगाएँ, ऊ चाहिँ डिस्टेन्स कभर गर्यो, एक ठाउँदेखि अर्को ठाउँ गयो राइट। यहाँदेखि चाहिँ यो पोजिसनदेखि यहाँसम्म गयो राइट। समथिङ डिस्टेन्स कभर गर्यो होइन, केही डिस्टेन्स त कभर गरेको छ, यस्तोलाई हामी वर्क डन भन्न मिल्छ। तर सेम डस्टरलाई मैले फेरि यही पोजिसनमा राखेँ है। अब यसलाई मैले चाहिँ भित्तातिर चाहिँ धकालेँ, यसरी धकाले पनि अहिले चाहिँ केही पनि पोजिसन चेन्ज गरेकै छैन, मोसनमा आएकै छैन कि होइन। रेस्टमा थियो, रेस्टमै छ, मोसनमा आएकै छैन, उसलाई केही फरक परेको छैन, यस्तोलाई वर्क डन भन्न मिल्दैन। त्यही भएर चाहिँ वर्क डन भनेको के हुन्छ भने वर्क डन भनेको भनिन्छ कि उसको फर्मुला हुन्छ तपाईँको फोर्स इन्टु डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनिन्छ है, डिस्टेन्स भनिँदैन, डिस्प्लेसमेन्ट। केही फरक छ नि त डिस्प्लेसमेन्ट र डिस्टेन्समा। सो डिस्प्लेसमेन्ट छ। अब यहाँ के भयो भने चाहिँ फोर्स। वर्क डन किन हुँदैन भने चाहिँ यो पनि म बुझाइदिन्छु। जब हामीले चाहिँ कसैलाई धकाल्छौँ र त्यो वर्क डन किन हुँदैन भने चाहिँ त्यो म यसरी बुझाउँछु तपाईँहरूले। ओके, अब सबभन्दा पहिला फोर्स, त्यसको लागि चाहिँ फोर्स बुझ्नु पर्यो। फोर्स, अब फोर्स हामी कस्तोलाई भन्ने? ओके, अब पुल अर पुश when the object tends to change or changes the position of the body, that can be called as force। मतलब मैले पुल गरौँ यसलाई, म आफ्नो आफूतिर तानु वा उता पुस गरौँ, मतलब आफूभन्दा एगेन्स्टमा धकालौँ होइन। धकाले पनि र ताने पनि होइन, दुवै कन्डिसनमा उसले यदि आफ्नो पोजिसन चेन्ज गर्यो भने चाहिँ हामी त्यसलाई मात्र फोर्स भन्न मिल्छ, नभए फोर्स पनि होइन त्यो होइन। फोर्स लगाएको कामै लागेन, त्यो फोर्स पनि होइन। अब वर्क डनमा पनि सेम त्यही कन्डिसन छ कि होइन। अब मैले यसलाई धकालेँ तर यसले पोजिसन चेन्ज नै गरेन, म त मैले फोर्स लगाएँ तर फोर्स लगाएको पनि हामीलाई काम लागेन। ल काम लागि पनि हाल्यो, ल मानौँ मैले चाहिँ 200 न्युटनको फोर्स लगाएको छु होइन। अनि 200 न्युटनको फोर्स लगाए पनि डिस्प्लेसमेन्ट, उसले चाहिँ डिस्टेन्स त कभर गरेन, डिस्टेन्स के भयो? डिस्प्लेसमेन्ट जेरो छ। सो त्यही भएर यो के हुन्छ? जेरो भइहाल्छ, सिधै जेरो भइहाल्छ। अब वर्क डनमा हामीले चाहिँ डिस्प्लेसमेन्ट यो किन राखेको छ? यो डिस्प्लेसमेन्ट डिस्टेन्स किन राखेन यो पनि त बुझ्नु पर्यो। अब फोर्सको बारेमा त बुझ्नु भयो, डिस्प्लेसमेन्ट यसमा चाहिँ डिस्टेन्स नराखेर डिस्प्लेसमेन्ट किन राख्यो भने चाहिँ यो बुझ्नको लागि तपाईँ यसरी बुझ्नु। डिस्प्लेसमेन्ट के छ भने भेक्टर क्वान्टिटी छ, मतलब यो डाइरेक्सनमाथि डिपेन्ड छ, डिरेक्सनमाथि डिपेन्ड छ। अब फर इक्जाम्पल यदि वर्क डन कसरी छ है, अब मलाई चाहिँ काम, उसलाई चाहिँ मलाई डस्टरलाई यतापट्टि चाहिन्छ। ओके, अब मैले उतापट्टि धकालेँ होइन, वर्क डन काम त मेरो भएन, मलाई काम यतापट्टि ल्याउनु पर्ने थियो, मतलब कुनै पनि भित्ता छ मलाई उतापट्टि झार्नु पर्ने छ उसलाई। अब मैले तलदेखि धकाल्यो, भित्ता म माथि चढ्यो होइन, वर्क डन अपोजिट भयो कि होइन। सो डाइरेक्सनमाथि डिपेन्ड हुन्छ कि होइन। वर्क डन तपाईँले कुन डिरेक्सनमा तपाईँ काम गरिराख्नु भएको छ त्यही डिरेक्सनमा काम भयो भने मात्र वर्क डन हो, नभए त्यो पनि वर्क डन होइन। त्यही भएर यहाँ चाहिँ वर्क डन पनि के छ भने चाहिँ तपाईँको डिरेक्सनमाथि डिपेन्ड छ, त्यही भएर त्यहाँ चाहिँ डिस्प्लेसमेन्ट दिएको छ वर्क डन। सो त्यही भएर वर्क डनको यदि तपाईँले डेफिनेसन तपाईँले बुझ्नु पर्ने छ भने चाहिँ डेफिनेसन तपाईँ वर्क डनको फर्मुला यसरी बुझ्नु, एफ इन्टु डी छ नि होइन। अब वर्क डनको फर्मुला एफ इन्टु डी छ भने चाहिँ अब के भयो भने फोर्स एक्टिङ अन अ बडी, फोर्स जो कुनै बडीमा यदि फोर्स एक्टिङ भइराखेको छ, फोर्स एक्ट गरिराखेको छ र त्यसले आफ्नो पोजिसन चेन्ज गर्यो, मतलब मोसनमा आयो भने त्यसलाई के भनिन्छ? वर्क डन भनिन्छ। अदरवाइज त्यसलाई वर्क डन भन्न मिल्दैन होइन। द फोर्स एक्टिङ अन द बडी चेन्जेस द पोजिसन अर टेन्स टु चेन्ज द पोजिसन, द्याट क्यान बी कल्ड एज वर्क डन होइन। यदि त्यसले पोजिसन आफ्नो चेन्ज गरेको छ वा मोसनमा आएको छ भने त्यसलाई हामी चाहिँ वर्क डन भन्न मिल्छ। ओके, अब यसको फर्मुला, त्यही भएर वर्क डनको फर्मुला के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट। वर्क डन कुन कन्डिसनमा हुन्छ? मैले फोर्स लगाएँ र त्यसले डिस्टेन्स वा डिस्प्लेसमेन्ट केही डिस्प्लेस गर्यो, चेन्ज गर्यो, आफ्नो चाहिँ पोजिसन एक ठाउँदेखि अर्को ठाउँ गयो भने मात्र त्यो वर्क डन हुन्छ। त्यही भएर यसको फर्मुला के छ? फोर्स वर्क इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब यो चाहिँ वर्क डन तपाईँले बुझ्नुभयो है।
अब वर्क डन बुझिसकेपछि वर्क डन तपाईँको के हुन्छ भने दुई प्रकारले वर्क डन हुन सक्छ के एउटा वर्क डन एगेन्स्ट ग्राभिटी ओके अनि वर्क डन एगेन्स्ट फ्रिक्सन फर इक्जाम्पल मानौँ चाहिँ यो चाहिँ एउटा चाहिँ रोडवेज अर समथिङ केही छ है मैले यसलाई चाहिँ यतादेखि उता लगिराखेको छु हैन अब मैले चाहिँ यसलाई यतादेखि उता लगाउनको लागि मलाई केही न केही फोर्स त लगाइराखेको छु मैले राइट त्यो फोर्स मलाई लगाउन किन परिराखेको छ दुईटा कन्डिसन छ यसको एउटा फोर्स म लगाइरहेको छु के को लागि यसको मास जति मास हुन्छ नि त्यसको एकर्डिङ मलाई फोर्स लगाउनु पर्छ यसको मास जति छ त्यसको एकर्डिङ मैले फोर्स लगाए पो यो धकाल्न सक्छु नि त मतलब मलाई यो डस्टर यदि चाहिँ मलाई यो हातमा राखेको छ राइट मलाई यो रिसिभ गर्नु छ भने म थोरै फोर्स लगायो भने म रिसिभ गर्न सक्दिनँ मतलब यसलाई चाहिँ म उठाउन सक्दिनँ राइट तर यसको जति वेट छ त्यति फोर्स लगायो भने मैले यसलाई चाहिँ राम्ररी उचाल्न सक्छु तर जति वेट छ त्योभन्दा धेरै एक्स्ट्रा फोर्स लगायो भने यो चाहिँ उचाल्न गाह्रो हुनसक्छ मतलब त्यो पनि गाह्रो हुन्छ सो त्यति नै हामी फोर्स लगाउँछौँ राइट अब त्यस्तै चाहिँ यो फ्रिक्सन छ ओके मैले यसलाई के गर्नु चाहिँ यसको वेट जति छ त्यति फोर्स लगाएर मात्र मैले त्योभन्दा एक्स्ट्रा लगायो भने मात्र यसले पोजिसन चेन्ज गर्छ यसको वेट जति छ त्यति नै मैले लगायो भने यसको त्यो चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जाँदैन अब यो एक्स्ट्रा फोर्स मलाई किन लगाउनु परिराखेको छ त हैन यो चाहिँ मलाई एक्स्ट्रा फोर्स त्यो किन लगाउनु पर्यो हुन त धकाल्नको लागि मलाई चाहिँ एक्स्ट्रा फोर्स त्यसको लागि पनि लगाउनु पर्यो यो के हुन्छ भने चाहिँ यो जुन सर्फेस छ यसले के गर्छ केही न केही फ्रिक्सन गर्छ के मतलब यसलाई मैले यसलाई यतातिर धकाल्दैछु भने यो सर्फेसले उसलाई यतातिर धकालिराखेको छ मेरो यतातिर छ हैन उसको चाहिँ फ्रिक्सन के छ अपोजिट डाइरेक्सनमा छ त्यही भएर एक्स्ट्रा लागिराखेको छ हैन सो मैले यतिखेर के गरेँ यो सर्फेसमा घसार्दै हैन यसलाई चाहिँ के गरेको त एक ठाउँदेखि अर्को ठाउँ लग्दैछु मतलब यसमा चाहिँ फ्रिक्सनको एगेन्स्टमा म काम गर्दैछु फ्रिक्सन के गर्दैछ यतातिर गइराखेको छ उसको अपोजिट डाइरेक्सनमा म उसलाई लग्दैछु त्यही भएर यसलाई के भनिन्छ वर्क डन एगेन्स्ट फ्रिक्सन भनिन्छ अर्को कुरा अब यो के भयो भने यो चाहिँ मेरो यहाँ राखेको छु अब यसलाई ग्राभिटीले तानिराखेको छ हैन अब यसलाई चाहिँ म यसरी उचालेँ ग्राभिटीको एगेन्स्ट ग्राभिटी तलतिर लागिराखेको छ यसको म यसलाई तानिराखेको छु माथितिर उचालिराखेको छु माथितिर अब यो के भयो डिरेक्सन तपाईँको के भयो त पहिला ग्राभिटी उसलाई तलतिर तानिरहेको छ मैले उसको अपोजिट डाइरेक्सनमा माथितिर लग्दैछु यस्तोलाई भनिन्छ वर्क डन एगेन्स्ट ग्राभिटी दुवैको फर्मुला तपाईँको दुवैको केसमा फर्मुला चेन्ज हुन्छ हल्का चेन्ज हुन्छ तर यो फर्मुला आएको भनेको चाहिँ बेसिक फर्मुला यहीबाट ओके अब वर्क डन एगेन्स्ट ग्राभिटीको पहिला बुझौँ हामी वर्क डन एगेन्स्ट ग्राभिटी सबभन्दा पहिला वर्क डनको फर्मुला के हुन्छ एफ इन्टु डी अब यहाँ के भयो भने चाहिँ ग्राभिटीको एगेन्स्टमा काम हुँदैछ हैन वर्क डन तपाईँको भइरहेको छ ग्राभिटीको एगेन्स्टमा मतलब अब हेर्नु यो चाहिँ यहाँ राखेको छ म यसको एगेन्स्टमा काम गरेँ मैले फोर्स कति लगाएँ यसलाई उचाल्नको लागि जति यसको वेट छ त्यति नै फोर्स लगाएँ अनि मात्र म यसलाई के गर्न सक्छु त उठाउन सक्छु राइट अब वेट सो यहाँ चाहिँ फोर्स भनेको के भइहाल्छ वेट भइहाल्छ हैन मतलब यसमा फोर्स मैले कति लगाएँ जति यसको वेट हो कि हैन वेट जति छ त्यति नै मैले यसमा फोर्स लगाउनु पर्ला मतलब 2 केजीको सब्सटेन्सेस छ भने अब्जेक्ट छ भने म 2 केजी भन्दा हल्का एक्स्ट्रा म फोर्स लगायो भने वा 2 केजी लगायो भने त्यसलाई म उचाल्न सक्छु नभए म त्यसलाई उचाल्न सक्दिनँ राइट 50 केजीको बोरा छ भने 50 केजी जतिको फोर्समा लगायो भने बल्ल त्यसलाई के म गर्न सक्छु त उचाल्न सक्छु नभए उचाल्न सक्दिनँ त्यही भएर यसमा चाहिँ फोर्स भनेको के हो त वेट हो जति त्यो अब्जेक्टको वेट छ त्यति नै मैले के गरेको छु त फोर्स लगाएको छु ओके अब यहाँ चाहिँ मैले यसलाई चाहिँ माथि उचाले भने डिस्टेन्स के भयो माथितिर कभर गर्यो राइट एगेन्स्ट ग्राभिटी छ ग्राभिटी तलतिर लागिरहेछ मैले माथितिर लगेँ मतलब जति हाइटमा लगेँ त्यति डिस्टेन्स उसले कभर गर्यो सो त्यही भएर यता चाहिँ डिस्टेन्स भनेको के भइहाल्छ एच भइहाल्छ हाइट भइहाल्छ अब यहाँ चाहिँ वेट भनेको यो वर्क डन हैन के वेट हो ओके वेट अब वेट भनेको के हुन्छ भने चाहिँ तपाईको m इन्टु जी फर्मुला हुन्छ कि हुँदैन वर्क डनको वेटको फर्मुला के हुन्छ मास इन्टु एक्सिलरेसन ड्यु टु ग्राभिटी मतलब यसको जति मास छ यसको त्यति मासले 9.8 ले ग्राभिटी के गर्छ उसलाई चाहिँ तानिराखेको छ त्यही भएर यसको वेट त्यति छ ओके सो त्यही भएर उसको फर्मुला के हुन्छ m इन्टु जी हुन्छ अब हाइटको हाइट त्यही भएर वर्क डन एगेन्स्ट ग्राभिटीको फर्मुला हुन्छ तपाईको mgh यो भयो तपाईको वर्क डन एगेन्स्ट ग्राभिटी
वर्क डन एगेन्स्ट ग्रेभिटी। अब वर्क डन एगेन्स्ट फ्रिक्सनको केसमा के हुन्छ भने वर्क डन फ्रिक्सन, वर्क डन एगेन्स्ट फ्रिक्सनको केसमा के हुन्छ भने चाहिँ म यसलाई यसरी घसारे, यसरी चाहिँ मैले फ्रिक्सन यसरी लाग्छ नि त, घर्षण भयो भने फ्रिक्सन हैन, यसरी घसारे भने चाहिँ डिस्टेन्स कभर गर्छ यसले चाहिँ। यसमा चाहिँ नर्मल फर्मुला के हुन्छ, F * D नै हुन्छ। ओके, मतलब यसले चाहिँ जति यसको चाहिँ फोर्स कति मैले लगाएँ हैन। अब घर्षण छ भने चाहिँ फ्रिक्सन माथि डिपेन्ड पर्छ कि एकदमै स्मुथ छ भने फोर्स मलाई थोरै लगाउनु पर्छ, यसको वेट जति त लगाउनु पर्दैन हैन। तर त्यो के भन्छ रफ सर्फेसेस छ भने हुन सक्छ यसको वेट भन्दा पनि मैले धेरै तपाईले फोर्स लगाउनु पर्छ। सो फोर्स कति लगाए इन्टु त्यसले चाहिँ डिस्टेन्स कति कभर गर्यो, त्यही मेरो के हो त वर्क डन हो। वर्क डन एगेन्स्ट फ्रिक्सन भनेको चाहिँ यो।